दार्जिलिङमा बनियो भारतीय नेपाली गीतकार संघ। भारतभरिका नेपाली गीतकारहरूलाई एउटै मञ्चमा ल्याउने अनि उनीहरूका समस्याहरूको समाधान गर्ने विषयलाई केन्द्र गरेर नै भारतीय नेपाली गीतकार संघको तदर्थ समिति गठन गरिएको गीतकार पूरण गिरीले बताए, जसमा अध्यक्ष अजित बस्नेत, उपाध्यक्ष केबी गुरुङ, मूल सचिव पूरण गिरी, कमल रेग्मी, सहसचिव दलसिंह अकेलाका साथै अन्यलाई सामेल गराएको छ। नमस्कार, आज हामी गीतकार दार्जिलिङ मात्र होइन समस्त गीतकारहरूलाई एउटा छातामा ल्याउनको निम्ति हामीले एउटा सभा गऱ्यौँ। सभामा हामीले के निर्णय लिउँ भने एउटा ठुलो संस्था गीतको गीतकारहरूको यहाँ हामीले महसुस गऱ्यौँ हुनुपर्छ भनेर। जसरी नेपालमा छ, हाम्रो यहाँ दार्जिलिङमा छैन, र हामीले एउटा गीतकारको संस्था खोलौँ भनेर हामीले सबै एउटा सम्मतिमा आयौँ र हामीले यसको नामाकरण पनि गऱ्यौँ। भारतीय नेपाली गीतकार सङ्घ भनेर हामीले यसलाई हामीले नाम दिएका छौँ। हामी भारतभरिका सम्पूर्ण गीतकारहरूलाई समेटेर हामीले एउटा बलियो संस्था बनाउने सोचेका छौँ र आज हामीले सभामा हाम्रो सदस्यहरू, हाम्रो अध्यक्ष को भए, हाम्रो कार्यकारिणी सदस्य को भए, हामीले कसलाई चयन गऱ्यौँ, यसको विषयमा म अलिकति हाम्रा अध्यक्ष श्री गीतकार श्री अजित बस्नेतज्यूलाई भनिदिनुहोस् भनेर अनुरोध गर्दछु। श्रीमान पूरण गिरीज्यूले जुन कुरा यहाँ राख्नुभयो त्यसबारे मैले दुई चार कुरा यहाँ भन्नुपर्ने के छ भने, यस भारतीय नेपाली सङ्घ आज तारिक 1 मार्च 2021 गोर्खा दुःख निवारण सम्मेलनको भवनमा सम्पन्न गरेर हामीले यी विभिन्न प्रकारका सदस्यहरू निर्णय गरेका छौँ। यसमा हुनुहुन्छ अध्यक्ष श्री अजित बस्नेत, उपाध्यक्ष श्री के गुरुङ गोर्खा, मूल सचिव श्रीमान पूरण गुरुङ, मूल सचिव श्री पूरण गिरी, अनि श्रीमान कमल रेग्मी, सहसचिव श्रीमान दलसिंह अकेला, कोषाध्यक्ष श्रीमान धीरज राई निसाकर, सह कोषाध्यक्ष श्रीमान जीवन तामाङ जिम्बाक। यसरी नै कार्यकारिणी सदस्यवर्गहरू हुनुहुन्छ श्रीमान मणि राई धुन, श्रीमती विनेता छेत्री, श्रीमान पेम्बा यल्मो, अनि संरक्षणका रूपमा हामीले प्रसिद्ध गीतकार हाम्रा आदरणीय दिदी श्रीमती चन्द्रलक्ष्मीलाई राखेका छौँ र हाम्रा सदस्यहरू यस प्रकारले चुनिएका छन्। धन्यवाद। यो टोटल यो कमिटी कतिजनाको छ? यसै चाहिँ यो जुन चाहिँ कमिटी गठन भएको छ यो निर्णायक कमिटी होइन अहिले, किनभने हामीले एउटा सभा सुरु गर्नको निम्ति यो कमिटी हामीले अहिले बनाइराखेका छौँ। हामीसित तमाम गीतकारहरू छन्, हामी ती सम्पूर्ण गीतकारहरूलाई समेटेर आगामी दिनमा एउटा सभा गर्नेछौँ अनि त्यसमा हामी सदस्यहरू पनि बढाउनेछौँ र गीतकारहरूलाई एउटा छातामुनि ल्याउनु, एउटा केन्द्रीय संस्था बनाएर गीत लेखनमाथि गरिनुपर्ने जति पनि कामहरू छन्, कार्यक्रमहरू छन्, त्यसमा हामीले गर्नेछौँ र अहिले यो संस्था हामीले आज स्थापना गरेका छौँ, गठन गरेका छौँ र यसमा सदस्यहरू आउने क्रम जारी छ। हामी ती गीतकारहरूलाई यसमा हामी सदस्य लिनेछौँ, त्यसको अब संस्थाले एउटा सभा गरेर यसबारेमा निर्णय लिनेछ र यसमा हामीले दार्जिलिङबाट सुरु गरिए तापनि यसलाई हामीले भारतभरिका गीतकारहरूलाई यस अन्तर्गत ल्याउने एउटा अभियान सुरु गरेका छौँ। हामी अब भोलिदेखि नै गीतकारहरूसित सम्पर्क गर्ने काम गर्नेछौँ र यसलाई विभिन्न ठाउँमा लगेर त्यहाँ शाखा प्रशाखाहरू खोलेर अनि गीत लेखनमाथि हामीले के कस्तो कामहरू गर्नुपर्ने हो, भारतीय नेपाली गीत लेखनमाथि आइराखेको जुन चाहिँ एउटा स्वरूप छ अनि अहिलेसम्म जुन कामहरू भइराखेका छन् ती कामहरू के कस्ता छन् र के गरिनुपर्ने भन्ने बारेमा हामी त्यसमा चर्चा गर्नेछौँ। जरुरत चाहिँ किनभने हामी स्वतन्त्र रूपले गीत लेखिराखेका छौँ अनि संस्थामा आएर पनि लेखिने त स्वतन्त्र रूपले नै हो, तर अहिले जुन एउटा संस्था बनाएर हामीले कलाकारहरूको जुन जुन संस्थाहरू छ र त्यो संस्थाहरूमा बसेर काम गर्नुको जुन सुविधा हुन्छ हामीलाई है, प्राविधिक सुविधाहरूदेखि लिएर विभिन्न किसिमका सुविधाहरू जुन चाहिँ छन् ती सुविधाहरू ल्याउन अनि गीतकारहरूलाई विशेष गरी एउटै मञ्चमा राख्नको निम्ति हामीले यो सुरु गरेका हौँ। किनभने अहिलेसम्म यहाँ धेरै गीतहरू लेखिए, धेरै गीतहरू चर्चित भए, तर गीतकारहरू अहिलेसम्म चिनिएका छैनन् र गीतकारहरूले एउटा प्लेटफर्म दिनु पनि अहिलेको एउटा यो आवश्यकता हो।
भारतीय नेपाली गीतकार भनेर हामीले हामी भारतकोलाई मात्र समेटेको हो, नेपालसँग हाम्रो कुनै सम्बन्ध छैन, तर हाम्रो व्यक्तिगत सम्बन्ध गीतकारहरूसित छ। त उहाँहरूको त्यो जुन चाहिँ संस्थाहरू छ उहाँहरूले जसरी बढाएर लानुभएको छ, ठुल्ठुला गीतकारहरू छन् नेपालको संस्थामा, उहाँहरूबाट सिक्नु पऱ्यो नि हामीले। हामीले नभएको कुराहरू गर्नु पऱ्यो नि, हामीले के गर्नु बाँकी छ भन्दा हाम्रोमा एउटा संस्थाको जन्म हुनु जरुरी छ भनेर चाहिँ हामीले भारतीय गीतकारसँग उहाँहरूलाई त जरुरतै छैन, नेपाली गीतसँग हाम्रो नेपालसँग हाम्रो कुनै सम्बन्धै छैन। स्तरीय चाहिँ के हुन्छ, कस्तो स्तरीय छ दार्जिलिङ र नेपालको स्तरीय त अब गीत लेखनमा स्तरीय भन्नुभएको कि लेखनमा स्तरीय त व्यक्तिगत कुरामा निर्भर गर्छ, व्यक्तिगत लेखाइमा निर्भर गर्छ। हामी हाम्रोमा सबैकोमा हाम्रोमा त्यो योग्यता त्यो दक्षता छ लेख्ने, दार्जिलिङ मात्रै होइन समस्त भारतीय गोर्खाहरूमा त्यो दक्षता योग्यता छ हामीभित्र, त्यो दर्शाउने एउटा प्लेटफर्म एउटा मञ्च नपाएको मात्रै हो। हामी जति एउटा यो खोल्नुको उद्देश्य चाहिँ हामीले एउटा खोल्यौँ भने हामी आज एक्लै आफूलाई परेको पिर मर्का गीतकारले व्यक्तिगत रूपमा राख्न सक्दैनौँ। हामीले एउटा संस्था राख्यौँ भने हामी संस्थाको माध्यमबाट लड्न सक्छौँ, आफ्नो दुःख पोखाउन सक्छौँ। तर जब कि लोक सङ्गीत लोकगीतको लुप्त हुँदै जाँदैछ इभन त दार्जिलिङमा विशेष गरेर, यसमा चाहिँ के लोकगीत भन्नु मतलब चाहिँ यस्तो हो तपाईँको, लोक चाहिँ एकदमै यो लोकगीत सङ्कलन गर्ने चिज हो। अब हेर्नुहोस् लोकगीत हामीले लेख्दैनौँ, जति लेख्छौँ त्यो अर्ध लोकगीत भन्छौँ, सेमी फोक सङ भन्छौँ। अब अब सङ्कलन गर्नुको लागि त हामी गीतकारहरूलाई कमान बस्ती पठाउनु पऱ्यो नि त, हाम्रो गोजीको पैसाले त हाम्रो आर्थिक अवस्थाले त हामी त पुग्न सक्दैनौँ, त्यो अनुसन्धान गर्नु पऱ्यो तिनीहरूसँग, कुना काप्चीमा गएर हामीले खोज्नु पऱ्यो, बाजा त्यो टेप सेप बोकेर लगेर हामीले रेकर्डिङ गर्नु पऱ्यो, त्यसलाई ल्याएर रिफाइन गर्नु पऱ्यो। त्यो नेपालमा त त्यही कामहरूको लागि पुरा सुविधा छ, पुरा फन्डिङ छ, पैसा रुपियाँ प्रशस्तै दिएर कला गीतकारहरूलाई पठाउँछन्, यसरी पठाएर उहाँहरूले धेरै कुरो दिनुसक्छ। हामीले हाम्रो किन चाहिँ आज यसरी लोकगीत लुप्त भएर जाँदैछ भन्दा त्यो त हाम्रो कमजोरी होइन, हाम्रो आर्थिक अवस्थाको कमजोरी हो। जति हामीले संस्था बनायौँ भने कुनै फन्डिङ एजेन्सीहरू हामीले पायौँ भने हामीले हाम्रो गीतकारहरूमा कतिजनालाई छानेर यो ठाउँमा गएर तपाईँले ती सङ्कलन गरेर ल्याउनुहोस् भन्न सक्छौँ। तपाईँ यो जुन चाहिँ राख्नु भएको छ भारतीय नेपाली गीतकार सङ्घ नेपाली भनेपछि यसमा चाहिँ खालि नेपालीहरू मात्रै आयो, नेपाली नेपाली नै हो अहिले यो जस्तो तपाईँहरूले एडहक कमिटी मात्रै, हजुर यो चाहिँ एकदमै सानो एउटा सुरुवात मात्रै हो। र पनि कतिजनाको छ, हामी झन्डै कति छौँ यहाँ 11-12 छौँ। अब यो त ठुलो हाँगा भएर हाँगा यो त फोना फोन धेरै चर्चा भइसकेको छ, त्यसले गर्दाखेरि ठुलो नै हुन्छ, अन्त हामीले यसलाई सम्हाल्नु कहाँसम्म सक्छौँ, तपाईँहरूको पनि सहयोग चाहिँ चाहिन्छ। अब लिरिसिस्ट भन्दाखेरि अब दार्जिलिङमा त अरू अन्य गीतहरूको पनि लिरिसिस्ट छ, जस्तो वेस्टर्नपट्टि पनि छ, उइसमान छ होइन, तर तपाईँहरूले चाहिँ नेपालीलाई खालि यो सङ्गठनमा लिनुहुने होइन, नेपालीलाई नै लिनु जरुरी भयो हामीलाई भनेपछि, जस्तै तपाईँले भन्नुभएको अरू हिन्दी भन्नुभएको हिन्दी या भोजपुरी भयो या वेस्टर्न भयो इङ्ग्लिसहरू होइन, उहाँहरूले लिरिसिस्ट त छ नि त दार्जिलिङमा पनि, यस्तो यस्तो छ उहाँहरूले भोजपुरी उहाँहरूले आफ्नो संस्था खोल्न सक्नुहुन्छ नि, किनभने भाषा मिल्दैन, हामी नेपाली नै भनेर नेपाली भनेर हामी स्पष्टै पारिदिएका छौँ। जस्तै कथा लेख्ने कथाकार उपन्यास लेख्ने उपन्यासकारले पनि 2-4 गीत लेख्ला नि, उहाँले हामी उहाँहरूलाई हामीले गीतकारको यस छारीमा राख्न सक्छौँ कि सक्दैनौँ भन्ने तपाईँको प्रश्न, यसलाई चाहिँ हामी अर्को सभामा निर्णय लिने भएको छौँ। त्यो हामीले त्यसको पनि त्यो कतिवटा संविधान बनाउनु पऱ्यो है, सबैलाई अब 2 गीत लेख्नेलाई हामीले गीतकारको त्यो के अरे उपाधि दिइहाल्नु त्यति नमिल्ला कि, त्यो मैले दिउँ भन्ला साथीभाइ नमान्ला होइन, यो चाहिँ हामी व्यक्तिगत निर्णय हाम्रो यो नेपाली भारतीय नेपाली गोर्खा गीतकार सङ्घमा चाहिँ हाम्रो कसैको पनि व्यक्तिगत निर्णय हुँदैन, हामी एउटा मिटिङ सभा गर्छौँ, यो संयुक्त हाम्रो निर्णय हुन्छ, त्यसपछि मात्र हामी प्रेसमा प्रेसतिर दिन तपाईँहरूलाई हामी जनाउँछौँ। नेपालीमा लेखेको छ आउँछ नेपालीतिर आउँछ, तर हामी कतिवटा जस्तै हामीले कविता लेख्नेले कविहरू हुनसक्छ, एउटा 2 गीत त लेख्ला नि त कविले पनि, त्यसलाई उहाँहरूलाई हामीले मान्यता दिनु उचित हो कि होइन, हामी अर्को सभा हामी झट्टै गर्नेवाला छौँ, त्यसमा निर्णय लिनेछौँ।
त्यो चाहिँ एउटा सामूहिक निर्णयमा आउँछ त्यो कुरा सामूहिक निर्णय त्यो गीतकार दुईटा गीत लेखेर गीतकार दिनु दिनमा कुनै क्राइटेरिया छ कतिवटा अर्को सभामा चाहिँ त्यो बनाउँछु किनभने अब एकदम वरिष्ठ गीतकार भन्नेहरू थुप्रै भइसक्यो है अलिकति त्यति अब हामी चाहिँ मलाई चाहिँ मन परेको चाहिँ लोकप्रिय गीतकार हुनु मनपर्छ मलाई चाहिँ अहिलेसम्म लोकप्रिय हुन सकेको छुइनँ म पनि कोही पनि हुन सकेको छैन हामी चाहिँ लोकप्रिय हुन चाहन्छौँ यहाँ त जम्मै वरिष्ठ भइसकेको छ यो थुप्रै कारणहरू हुन्छ पछि हामी बिस्तारै खुलासा गर्दै जाउँ हाम्रो यस्तो छ नि अघि तपाईँले सोध्नुभयो नि एउटा दुईवटा भनेर है त्यो गीतको पनि आफ्नो एउटा विशेषता छ नि त त्यसको एउटा नीति नियम छ कसरी गीत भन्ने नभन्ने होइन जस्तै एउटा सुन्दर भा शुद्ध भाषा छ सुन्दर भाव छ त्यसको सन्तुलित अभिव्यक्ति चाहिँ गीत हुन्छ नभए त आजकल कतिजनाले के भन्छ जङ्गलमा बाघ छ दाउराको थाक छ रायोको साग छ भने मिल्यो भने गीत त भएन नि त अब भनेपछि उपरान्तदेखि अब तपाईँहरूको सङ्गठनद्वारा होइन अब अहिले त जस्तै अब दलसिंह मामालाई भयो मामा एउटा गीत लेखिदिनुहोस् भने गीत लेखिदियो फ्री अफ कस्ट पुरन दाजु गीत लेखिदिनुहोस् फ्री अफ कस्ट कमल दाजु फ्री अफ कस्ट होइन अब चाहिँ तपाईँहरूको यो संस्थाले चाहिँ केही निर्णय लिन्छ त्यस्तो कि त्यो चाहिँ गीतको यही हुनुपर्छ हजुर यही कुराहरूको हाम्रो पीडा जुन चाहिँ हामीभित्र जुन चाहिँ छ यो कुराहरूमा चाहिँ हामीले नै अर्को सभामा राखेर हामी पनि सबै अब रेकर्डिङ हुँदाखेरि एउटा छ्याक छ्याक बजाउनेले पनि अलिकति पारिश्रमिक थापेर जान्छ भने हामी गीतकारको पनि ठुलै योगदान हुन्छ जस्तो लाग्छ हामीले चाहिँ किन नपाउने भन्ने कुराहरू सबैको गुनासो थियो यसमा र यसलाई हामी अझै प्रकारले हामी अर्को सभामा चाहिँ ठोस निर्णय लिन सक्छौँ जस्तो लाग्यो आज चाहिँ अपरचोट एउटा सभा गरेर हामी यहाँ प्रेसमा गरी प्रेस गिल्डमा आएर हामी के अरे जनाइहालौँ भन्ने चाहिँ भएर तपाईँहरूको पनि सहयोग